नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। निर्वाचनको सेरोफेरोमा बसेर दलहरूको राजनीति तीव्र गतिमा अगाडि बढ्न थालेको छ। राजनीतिक सरगर्मी सँगसँगै दलहरूले उम्मेदवार छनौट, चुनावको तयारी र बढीभन्दा बढी सिट आफ्नो पक्षमा पार्ने विभिन्न प्रकारका खेल, गठबन्धन र तालमेलमा व्यस्त देखिन्छन्। केही दिन यता राजनीति सरगर्मी बढे सँगसँगै दलहरूले जुन प्रकारका आफ्ना गतिविधि बढाएको छ त्यसमा केही उम्मेदवारहरू आफू छनौटमा नपरेको भनेर विरोध पनि जनाइरहेको अवस्था छ। इमान्दार कार्यकर्ताहरू गठबन्धन गर्दाखेरि पाखा लगाइएको आरोप उनीहरूको रहेको छ। राजनीतिले कोल्टे फेर्दा यता निर्वाचनको तयारी, चुनाव गराउने चटारो र संविधान कार्यान्वयनको कुरा पनि उत्तिकै छ भने दलहरू बीच जुन प्रकारको तयारी भइरहेको छ, नेताहरू बीचको जुहारीले पनि मतदातालाई एउटा दोहोरी गीत जस्तो उनीहरूको संवाद लागिरहेको अनुभूति पनि भइरहेको छ। तर संविधान कार्यान्वयनको सन्दर्भमा जुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो प्रकारको गति नहुँदा चिन्ता र चासो सर्वत्र बढेको पाइएको छ। निर्वाचन आयोग चुनाव गराउने तयारीमा र मतपत्र छाप्ने तयारीमा रहँदा रहँदै अदालतको पछिल्लो आदेशबाट अलमलमा परेको हो। तर एक महिना मात्रै बाँकी रहँदा यो अलमलको अवस्थाले निर्वाचन नै प्रभावित त हुने होइन भनेर चिन्ता पनि बढ्न थालेको छ। 16 गते प्रतिनिधि सभाको उम्मेदवारी दर्ताको समय निर्धारण गरिएको छ। दलहरू बीच अझै पनि तालमेल मिलाउने र चुनावको चटारो सँगसँगै विभिन्न गतिविधि अगाडि बढाउने खाँचो सँगसँगै नेताहरूको दौडधुप जारी रहेको छ। आज हामी राप्रपा कमल थापा अध्यक्ष रहनुभएको दलको गतिविधि र उहाँहरूको चुनावको तयारी कस्तो छ सो सन्दर्भमा जान्न बुझ्न र त्यसका भित्री कुराहरू उजागर गर्न हामीले विक्रम थापा, सो पार्टीका नेता तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रीलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो चुनाव नजिकै गएको छ, तपाईँहरू चुनाव हुने बेलामा सरकारमा आउनुभएको छ, अब तपाईँहरूको पार्टीले कुन प्रकारको गठबन्धनमा अगाडि बढ्ने? लोकतान्त्रिक र वामपन्थी दुईवटा छँदैछ, तपाईँहरू लोकतान्त्रिकमा सामेल हुनुभएको छ, भित्रभित्र अरूहरूले अरूहरूसँग पनि स्थानीय तहमा प्रयास गरिरहेको देखिन्छ, केन्द्रीय नेतृत्वले कुन प्रकारको आदेश गरेको छ? तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा हाम्रो जुन एउटा प्रजातान्त्रिक लोकतान्त्रिक गठबन्धनमा जुन हामी सामेल छौँ, राप्रपा आफू समाहित भएको छ, त्यसमा हामी अडिग छौँ र हामी हाम्रो अर्को गठबन्धनको चाहिने अर्को पार्टनरहरूले पनि त्यही अनुसारै काम गरून् भन्ने नै चाहन्छौँ। र तपाईँले भन्नुभयो स्थानीय तहमा विभिन्न कुरा भएको छ भनेर, मलाई लाग्दैन त्यस्तो हाम्रो पार्टीमा चाहिने त्यस्तो हुन्छ भनेर चाहिँ मैले पत्याउँदिनँ। पहिले पनि हामीले काङ्ग्रेससँग पनि हामीले गठबन्धनमा हामीले काम गरेका थियौँ। उति बेला काठमाडौँकै कुरा गर्नुपर्दा जिल्ला विकास समितिको निर्वाचनको बारेमा नेपाली काङ्ग्रेसको र राप्रपाको तर्फबाट त्यति तत्कालीन हाम्रो अहिलेको काङ्ग्रेसको उपाध्यक्षज्यू प्रकाश मानजी र म त्यति बेला काठमाडौँकै अध्यक्ष थिएँ, म बसेर हाम्रो उम्मेदवारबाट उहाँहरूको उम्मेदवारै नहुने, उहाँहरूको उम्मेदवारबाट हामीहरू उम्मेदवारै नहुने गरेर हामीले जीविसमा चुनाव पनि गराइसकेका छौँ, गरेका हौँ। हामी त्यति बेला नै हामीले के अरे सहकार्य गरेका थियौँ भने अहिले पनि हामीले सहकार्य हुन गएको छ। उति बेला आफ्नो फाइदाको लागि गरिएको थियो र अहिले चाहिँ नि
अब यो राष्ट्रिय आवश्यकता भन्ने हिसाबमा चाहिँ नि हामीले अहिले के अरे गठबन्धनमा हामी सामेल भएका हौँ। त्यसो भएको हुँदाखेरि पार्टीमा केन्द्रको जहाँसम्म कुरा गर्नुभयो जे हामीले सहमति गरेका छ पार्टीले त्यसमा राप्रपा एक ढिका भएर त्यसलाई चाहिँ नि अक्षरश पालना गर्न र गराउनमा लाग्छ लागेको छ। अब कहीँ कहीँ कतै कतै एकाध कार्यकर्ताहरूले यो नभए हुन्थ्यो त्यो नभए हुन्थ्यो भनेर तर्क गर्नु त्यसलाई आश्चर्य चाहिँ नहोला किनभने मान्छेको वैयक्तिक स्वतन्त्रता आदिको कुरा हुन्। तर मलाई के लाग्छ भनेदेखि हामीले काठमाडौँको जहाँसम्म मैले आफ्नै अनुभवले मैले निवेदन गरिरहेको छु हाम्रो साथीहरू चाहिँ नि एक तलमाथि हुँदैन रहेछन्। बरु काङ्ग्रेसको साथीहरू कहिलेकाहीँ अलिक ढलमल आएको चाहिँ पाएँ त्यति बेला चाहिँ त्यही रूप भयो। तर काङ्ग्रेससँग अहिले तपाईँहरूको बैठकहरू बहुत कम भएको छ। होइन संवाद भएन, यो अब निर्वाचन त नजिक आइसक्यो, कति सिट लिने हो, कति माग गर्नुभयो तपाईँहरूले, उहाँहरू कति दिन तयार हुनुभएको छ? यसो त्यसबारेमा मोटामोटी पहिले त मौखिक भर्बल्ली कुराकानी भएरै यो कुराहरू भएका हुन् पहिले। अब के अरे तर अहिले उहाँहरूको चाहिँ नि के अरे ठुलो पार्टी भएको हुनाले उहाँहरूलाई पनि फेरि धेरैलाई चाहिँ तालमेलमा सामेल गर्नुपर्ने भएर अहिले बैठक थोरै हुन गएको हो। नत्र भनेदेखि हामीहरूको यो चुनावी कुराको बारेमा केन्द्रसँग भएको उहाँहरूको कुरा क्लियर थियो र अहिले उहाँहरूलाई अप्ठ्यारो परे भएर थोरै देखिएको होला। तर हिजो मात्र पनि उहाँहरूसँग बैठक भएको छ। त्यसो भएको हुँदाखेरि यो बैठक हामी त्यसरी भागेका छैनौँ र उहाँहरू पनि के अरे उहाँहरूको नि अब त्यो मिलाउनु पर्दाखेरि अलिक ढिलासुस्ती भएको मात्र हो र आज भोलिसम्म सबै यो कुरा निधो हुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले कति सिट माग्नु भएको छ? मलाई लाग्छ कति प्रतिनिधि सभाको लागि? अब हाम्रो प्रदेशमा 30 हाम्रो डिमान्ड हो है, हामीलाई 30 दिनुहोस् भने हौ हामीले। अनि यतातिर चाहिँ नि हाम्रो 10 चाहिँ नि राम्रो ठाउँमा प्रतिनिधि सभामा चाहिँ 10 हामीले चाहिँ नि मागेका हौँ। कुराकानीमा हामीले के भन्यौँ बेग्लै कुरो, यति चाहिँ नि हामीले चाहिँ नि अड्नी चाहिँ नि उसमा राख्ने भन्ने हिसाबमा। तर उहाँहरू कति दिन तयार हुनुभएको छ? करिब करिब उहाँहरू के अरे यो 25 जतिको त अगाडि पनि कुरा भएको थियो होइन, के अरे यो प्रदेशको लागि 25 सिटसम्मको कुरोमा चाहिँ नि कुरा भएको थियो र त्यसमा त्यो समितिमा म छुइनँ। त्यसो भएर मैले आधिकारिक रूपले किन गरेर अरू धेरै सरकारमा प्रतिनिधित्व गरिराख्नु भएको छ, मन्त्री हुनुहुन्छ, तपाईँलाई यो दलभित्रको कुराहरू थाहा हुन्छ र जनतालाई अहिले तपाईँले विश्वास दिलाएर जित्न सक्ने चुनावमा जुन वातावरण बनाउने जुन हुन्छ नि त्यो त बनाउन तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ नि। यसो एज ए मन्त्रीको रूपले भन्नुपर्दाखेरि एउटा मन्त्री परिषदको सदस्यको रूपले भन्दाखेरि समग्र देशको चुनाव शान्तिपूर्वक निर्भीकतापूर्वक जनताले स्वतन्त्र र शान्तिपूर्वक भोट हालेर उनीहरूको आफ्नो चाहिँ ऊ गर्न पाउन् भन्ने कुरामै हाम्रो पहिलो चाहिँ दायित्व हुन्छ एज ए मन्त्री। एज ए एउटा पार्टीको नेताको पनि कारणले काम कुराले गर्दाखेरि चाहिँ नि हाम्रो कसरी गर्दाखेरि राम्रो हुन्छ, हामीलाई कसरी फाइदा हुन्छ अथवा हाम्रो गठबन्धन कसरी चाहिँ अगाडि जान्छ भनेर हेर्ने यो दुईवटा पाटो छन्। त्यसमध्ये अब मन्त्रीको चाहिँ काम चाहिँ हामी अहिले जसरी भए नि चुनाव निष्पक्ष शान्तिपूर्वक के अरे भएरै ढङ्गले चाहिँ नि सम्पन्न कसरी गराउने भन्ने कुरा एकातिर हेर्ने भयो सरकारले। अब अर्को कुरो चाहिँ नि अब के अरे हाम्रो गठबन्धनलाई र आफ्नो पार्टीलाई कसरी बलियो बनाउने कुरा हेर्ने, त्यो कुरामा हाम्रो कमी छैन, हामी गरिरहेकै छौँ, नगरे होइन। त्यसो भएर हाम्रा केन्द्रमा बस्ने नेताहरू, यो वार्तामा बस्ने नेताहरू पनि के अरे सबैजना चाहिँ नि एकदम सिरियसली लाग्नु भएको छ र मलाई लाग्छ अब तपाईँले कति भन्नुभयो हाम्रो 10 बढ्दा हुँदैन, 7-10 चाहिँ नि के अरे हामीलाई प्रतिनिधि सभामा सिट हुनेमा म विश्वास राखेको छु। हाम्रो अहिलेसम्मको त्यो आन्तरिक उसबाट चाहिँ उयो 7-10 चाहिँ सम्भावनालाई उ गर्ने कम्तीमा 7 चाहिँ हुन्छ भन्ने मलाई दिन विश्वास छ हामी पाउँछौँ। र जस्तो तपाईँहरूको अहिलेको राजनीति त एकाएक चुनावको कारण र वाम गठबन्धन बनेपछि परिवर्तन भएको, नभए तपाईँहरू त केपी ओली अध्यक्ष भएको एमालेकै कित्तामा हुनुहुन्थ्यो। तर त्यताबाट यतातर्फ जम्प गर्दाखेरि केही न केही वार्ता भएको होला, यतिसम्म दिन सक्छौँ यस्तो सबै कुरो, मन्त्री फलानु फलानु मन्त्री हामी दिन्छौँ, अझै केही बाँकी छ कि, मन्त्री पुनर्गठन हुने चुनावभन्दा पहिलेसम्म पनि हुने सम्भावनाहरू छन्, किनभने निर्वाचन आयोगले पनि आचार संहिता यो मन्त्री विस्तारमा चाहिँ आचार संहिता लागू गराएको छैन, अरू अरू ठाउँमा चाहिँ हेर्छन्
टोपी सानसाना यो झोला लगाउनेहरूमा ब्यान्ड गरिदिया छ, त्यसका फ्याक्ट्रीहरू बन्द भएपछि तिनीहरू रिसाइरहेको छ, क्रोधित अवस्थामा छन् होइन मन्त्रीजीले? अब यो कुराहरू त मन्त्रीजीले पनि बुझ्नु भएको छ नि होइन? तपाईँले प्रश्न सोध्नु भएकोमा पहिलो कुरो त के भने, हामी पहिले राप्रपा चाहिँ नि हामी राप्रपा तत्कालीन राप्रपा नेपाल हुँदा हामी केपी शर्मा ओलीजीसँग चाहिँ हाम्रो गठबन्धन भएको हो, तर पछि चाहिँ नि हाम्रो त्यो गठबन्धन सदाको लागि नै भएको थिएन र त्यो चुनावको त्यो सरकारको विघटनसँगै हाम्रो आफआफ्नो ठाउँमा आफआफू पुग्यौँ। र पछाडि वास्तवमा भन्ने हो भनेदेखि हामीले तपाईँलाई एउटा कुरो यसरी भन्दा बेस होला, बिना शर्त अहिलेका सम्मान्य प्रधानमन्त्रीजीलाई हामीले निर्वाचनमा भोट हालेका हौँ। त्यो त आफ्नो ठाउँमा भयो, गिभ एन्ड टेकको कुरा हुन्छ नि, त्यसलाई गिभ एन्ड टेक बिना नै हाले हौँ हजुर, पछि मात्रै अनि हाम्रो चाहिँ नि अनि उहाँहरूसँग गिभ एन्ड टेकका कुरा भए र पछि अलिकति किचकङ्गलो पनि भएको थियो, किचकिच भएपछि हामीले उहाँहरूसँग समर्थन नै पनि हामीले फिर्ता ल्याएको थियौँ, उहाँहरूलाई दिएको समर्थन हामीले फिर्ता लिएको थियौँ राप्रपाले, किनभने यो पार्टी फुट्ने बेलाको कुराले चाहिँ नि अलिकति उ भएपछि हामीले राप्रपाले चाहिँ नि आफ्नो समर्थनलाई फिर्ता ल्याएको थियो। तर अनि त्यसो भएर हामी आफ्नै पार्टीको आफ्नै कार्यक्रमलाई लिएर गइरहेका थियौँ, राप्रपा गइराख्दाको अवस्थामा यो अब गठबन्धनको बाध्यात्मक अवस्था सिर्जना भयो भन्नु पऱ्यो, त्यो स्थितिमा चाहिँ अनि हामीले काङ्ग्रेससँग चाहिँ नि गठबन्धनमा भयो पार्टी। ठिक छ, अहिले यो हाम्रो समाज जुन छ नि, अब विभिन्न प्रकारका यो सञ्चारका प्रविधिहरू, कुराकानी र सम्पर्कका कारण चाहिँ यो पारदर्शी बनेको छ र सबै कुराहरू तपाईँले लुकाउन खोजे पनि चाहिँ बाहिर आउँछ। चुनावको बेलामा त्यो भित्री कुराहरू जो छ नि, त्यो आफ्नो सत्य तथ्य भनेर जनतालाई आफ्नो भोट तान्नको लागि आफूलाई प्राप्त गर्ने जुन जनादेश छ त्यसमा चाहिँ समर्थन लिनको लागि सबै कुरा भन्दा राम्रो हुन्छ जस्तो लाग्छ। होइन, लुकाउने कुरै छैन। अर्को कुरो हेर्नुहोस्, मैले यो उमेरसम्म मैले विद्यार्थी जीवनदेखि मैले राजनीति नै गरेर आएको हुँ, म व्यापार बन्द व्यापार गर्दै यताउति गरेर हिँडेँ होइन, मैले जहिले पनि राष्ट्र र जनताप्रति मेरो आफ्नो प्रतिबद्धता यथावत राख्दै। पार्टी अध्यक्षले तपाईँलाई विश्वास गरेर नै सरकारमा पठाउनु भयो हो, ठिक हो हजुरले सुनेपछि यहाँको मन्त्रीज्यूसँग पार्टी अध्यक्षको विश्वास त भित्री कुराहरू र पार्टीका कुरा थाहा नपाएका कुराहरू यसो राख्नुभयो भने पार्टीलाई पनि फाइदा हुन्छ र जनताले पनि वास्तवमा हो यही रहेछ, यही कुरो भएको रहेछ, यसै आधारमा चाहिँ उहाँहरूले तपाईँहरूलाई मतदान गर्ने अवसर पनि पाउनेछन्। होइन, हजुरले भन्नुभएको कुरा ठिक हो हजुर, म तपाईँलाई इमान्दारीपूर्वक म त्यही भन्दैछु, हामीले ढाँट्नुपर्ने केही कुरा छैन र पार्टी अध्यक्षले मलाई त्यसै त्यो मन्त्री बनाउनु भएको होइन, त्यो कुरा नि तपाईँले भनेको कुरो ठिक हो, पार्टीभित्रको म जिम्मेवार मध्येको म एकजना मान्छे साथी मध्येको एक पार्टीको एकजना कार्यकर्ता नेता मध्येको म हुनै, त्यसमा पनि म दुई मत गरिनँ, अनि भएको भन्दा नभएको कुरा थप्न मिलेन अब के अरे, अनि जस्तोको त्यस्तै भनिरहेको छु र मैले एउटा कुरा के भन्ने, मैले आफ्नो राजनीतिक फाइदाको लागि क्षणिक कुरा फाइदा लागि अथवा आफ्नो आफूलाई गेन गर्नको लागि कहिले पनि जनता र राष्ट्रलाई ढाँट्ने काम गरेको छैन, त्यो नै त्यो त्यसैको प्रतिफल होला आजसम्म म यहाँसम्म आउँदाखेरि कसैले मलाई कुनै किसिमको के अरे औँलो ठड्याउन सकेका छैनन् र अध्यक्ष स्वयंले पनि म प्रतिको विश्वास छैन, यसको मेरो इमान्दारिता लगनशीलता र के अरे स्पष्ट वक्ता भएरै होला मलाई पार्टीले के अरे मलाई मन्त्री बनाएको, अध्यक्षज्यूले नि मलाई त्यो विश्वासमा गर्नुभयो, त्यस बेला म जे छ त्यही भनिरहेको छु, एउटा भन्नै पर्यो, अब मन्त्रीमा चाहिँ नि के अरे लागेन भन्ने कुरा चाहिँ अब यो राज्य चलाउने कुरामा के भयो, अब यसमा चाहिँ नि अब के अरे उहाँ सरसल्लाह गरेर अब निर्वाचन आयोग ले समेत पनि के अरे हेरेर मात्रै यो के अरे हाम्रो शपथ चाहिँ नि भएको छ हाम्रो पिडिएममा, किनभने हाम्रो हामीले त्यो गोपनीयताको हक बाहक अरू गोपनीय कुरा चाहिँ भन्नुपर्छ भनेर भन्न खोजेको होइन, तर यो होइन यो निर्वाचनको लागि गोपनीयता छैन, अरू कुरा चाहिँ नि अब राष्ट्रिय गोपनीय राष्ट्रिय सुरक्षाका कुरा जस्ता कुराहरूमा पर्ने कुरालाई चाहिँ गोपनीयता त्यो चाहिँ गोप्य राख्छु, त्यो चाहिँ त्यो मैले भन्न खोजेको अवस्था भनौँला, तर अरू कुराको हकमा भन्नुपर्दा त्यस्तो गोप्य राख्नुपर्ने कारण नै छैन। र एउटा कुरा हजुरले भन्नुभयो मन्त्री बनाउने कुरो, मन्त्री भने अब देश चलाउनु लागि एउटा मन्त्रीले बदमासी गर्यो अब भोलि बिहानै के अरे झिक्नुपर्ने हुन्छ अनि के अरे चुनावसम्म नझिकेर राख्ने भन्न त मिल्दैन नि,
तपाईहरु पूर्व राजाको नजिक पनि हुनुहुन्थ्यो र अहिले कहाँसम्म पुग्नु भएको छ, के हो कस्तो हो त्यो पनि खुलाइदिनुस्। हैन म तपाईलाई राजतन्त्र र तपाईहरुको हुन्छ नि हिन्दू राष्ट्रको बारेमा जुन धारणा छ नि त्यसमा परिवर्तन गर्नुभयो। हामी जहाँ थियौ त्यही छौ, एक किन्ची हल्लिया छैनौ। पहिले के रे हामीले 62-63 को आन्दोलनपछि जे कुरा भनि आएका थियौ त्यही कुरा अहिलेसम्म पनि छ र अहिले गठबन्धनमा जाँदाखेरि पनि हामीले त्यो कुरालाई कम्प्रोमाइज गरेर हाम्रो गठबन्धन भएको होइन। भनेपछि तपाईहरुले अब राजतन्त्रको पक्षमा त्यो एजेन्डा त्यो त्यसको फेभरको एजेन्डा लिएर जनतामा जानुहुन्छ हैन? हिन्दू राष्ट्र जुन तपाईहरुले लिएर राख्नुभएको थियो त्यो लिएर जानुहुन्छ हैन? हामीलाई त्यो त्यो लिएर जानमा कुनै बन्देज छैन, लिएर जान्छौं। तर के भन्देखि हामी त्यसलाई अहिले लागू गर्न सक्ने अवस्था छैनौँ, जनताका हामी यही लिएर जान्छौँ र हामी यही कुरा लिएर जाँदाखेरि जनताले के भन्नुहुन्छ राजतन्त्रको बारेमा पनि हिन्दू राष्ट्रको बारेमा पनि हामी स्पष्ट जान्छौँ। र जहाँ हाम्रो त यति मात्र हो, यो निर्वाचनमा निर्वाचनमा गठबन्धनमा इमान्दारीपूर्वक लागेको कारणले गर्दा जहाँ गठबन्धनका साथीहरूले अरूले पाएका छन् त्यहाँ उहाँहरूलाई भोट माग्दिन्छौँ हामी। जहाँ चाहिँ नि हामी लडेका छौँ, हाम्रा साथीहरू लड्नु भएको छ, त्यहाँ हामी दुई भोटै माग्छौँ। त्यसपछि यो विषयमा यहाँसँगको चाहिँ कुराकानीलाई निरन्तरता दिँदै यो यो बारेमा चाहिँ खुलस्त विवरण लिन्छु। र एउटा अर्को कुरो यहाँलाई जानकारी गरौँ, यो हिजोको जुन घटना त्रिशुली नदीमा बस खस्दा 31 जनाको मृत्यु भएको छ र 29 जना बेपत्ता भइसकेका छन् र यो ज्यानमारा बाटो भनौँ न, त्यसमा चाहिँ एकातिर सडक जोखिम छ, अर्कोतिर चाहिँ चालकहरूले चाहिँ लापरवाही गर्दाखेरि अनाहक निर्दोष मान्छे चाहिँ मारिएका छन्। सरकारमा हुनुहुन्छ, सरकारले यो बारेमा के गर्न खोजेको छ? दुर्घटनाका तान्ति लागेको छ, पटक पटक यस्ता दोहोरिरहेछन् होइन? यो कुरामा पनि यहाँको चाहिँ विचार म लिनेछु। एकैछिनको व्यापारिक विश्राम, त्यसपछि चाहिँ यो संवादमा यहाँलाई जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ दर्शकवृन्द माउन्टेन संवादमा। र अहिले संवादमा महिला बाल बालिका तथा समाज कल्याण मन्त्री विक्रम थापा एवं राप्रपाका नेता हामीसँग स्टुडियोमा हुनुहुन्छ। मन्त्रीज्यू पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यो हामीले कुरा गरिरहेका थियौँ चुनावको र यहाँहरूको पार्टीको राजतन्त्र र हिन्दू राष्ट्रको त्यसबारेमा यहाँले विश्लेषण गरिराख्नु भएको थियो। आफ्नो अडान तपाईँहरूले यथावतै राख्नु भएको बताइराख्नु भएको छ होइन? म अहिले पनि भन्छु, पहिले पनि उप प्रधानमन्त्री थियौँ, म आफै पनि पूर्व राजाको जुन पछिल्लो सन्देश आएको छ नि, अब हामीले शासनभार लिने बेला आएको छ भनेर भनिरहँदा यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो अहिले वाम गठबन्धन बनाएर अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ पूर्व राजालाई चुनावमा आउन एउटा चुनौती पनि दिनुभएको छ त्यो माध्यमबाट अगाडि बढ्न, र उहाँले शासनभारको कुरा गर्नुभएको छ। तपाईँहरूको पार्टी र उहाँहरूको बिचको यो जुन नजिक रहेको सन्दर्भमा अहिले के कुन रणनीति बनाएर अगाडि बढ्न खोज्नुभएको होइन? एउटा कुरा यसमा यो 10 वटा कुरा गर्नुपर्ने कुरै छैन, क्लियर छ। हामीले राज संस्थालाई स्थायी रूपले राख्नुपर्छ, यो यो नेपाल र नेपालीको आवश्यकता हो, नेपालको पहिचान हो, र यो के अरे नेपाललाई अरू विदेशी हस्तक्षेपबाट मुक्त गर्नको लागि यो संस्थाको आवश्यकता छ भन्ने कुरो चाहिँ हामीले देखेका छौँ र हो पनि यो वास्तवमा। यसमा चाहिँ दुई मत नगर्दा बेस हुन्छ, अनुभवले बताइरहेको छ अहिले हामीलाई। त्यसले गर्दाखेरि हामीले राज संस्थाको कुरा गरौँ। जहाँसम्म तपाईँले पूर्व के अरे राजाको कुरा गर्नुभयो, अब राजा स्वयं कहिले अब छोडेर बस्नु होला अरे, तर हामीले राजतन्त्रको कुरा त छोड्दैनौँ त, किनभने नेपाली र नेपालीको आवश्यकताको कुरोलाई राप्रपाले छोड्दैन। त्यसो भएको हुँदाखेरि म के निवेदन गरौँ भने पूर्व राजाले के भन्नुभयो के भन्नु भएन त्यो कुराहरू हाम्रो विषय होइन। उहाँले म राजतन्त्र म राज्य लिन्छु भन्दा त्यसै लिन त भएन होला, के होला नि त त्यसको। तर उहाँले मैले बुझेको र मैले सुनेको समाचार तपाईँहरूकै सञ्चार माध्यमबाट सुनेको कुरो चाहिँ के भने नेपाली जनताले जिम्मा लाए म लिन्छु, म गर्न सक्छु अझ पनि भने म राष्ट्रको लागि काम गर्न सक्छु नेपाली जनता दिन्छौ भने जनता त्यो भन्दा बढ्दा मैले बुझिया छैन। जनताले उहाँलाई भगौँ गाली गर्नु नि छैन मन्त्रीज्यू, राजतन्त्रको पतन भइसकेको छ, उहाँ आफै नारायण हिटीबाट त्यो के सही गरेर चाहिँ निस्किसक्नु भएको छ। त्यसपछि यो
गणतन्त्र आइसक्यो, संहिता अगाडि बढिसक्यो, नयाँ संविधान आइसक्यो र नयाँ संविधानमा राष्ट्रपतिको कल्पना, प्रधानमन्त्रीको कल्पना र यो निर्वाचन कार्यान्वयनको सन्दर्भमा अगाडि बढेको छ। स्थानीय तहको तिनवटा निर्वाचन तीन चरणमा सम्पन्न भइसकेको छ। अब यो प्रदेश र प्रतिसभाको निर्वाचन जसका लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ र यो तालमेल, यो गठबन्धन जुन अहिले बनेको छ, त्यो गठबन्धनमा अगाडि जोडिएर निर्वाचनमा भाग लिएर बढीभन्दा बढी सिट लिएर फेरि सरकार बनाउन खोज्नु भयो होइन त? होइन, त्यो कुरा त एउटा कुरा के भने, राजनैतिक दलले जनताको सेवा गर्नको लागि सरकारमा जानेसम्मको अपेक्षा गर्नु अस्वाभाविकै होइन। जुनसुकै राजनीतिक दलको उद्देश्य भनेको आफ्नो नीति र नियमलाई सरकारमा गएर लागू गर्नको लागि सरकारमा जाने, एक। दुई, अब देशमा कस्तो भइदियो भने, पार्टी खोलेको चाहिँ कस्तो भने, आफ्नो पार्टी र आफ्नो के अरे कार्यकर्तालाई मात्रै भन्ने खालको एउटा सोचाइ जुन एउटा विकास गऱ्यौँ हामीले, यो दुर्भाग्यपूर्ण भयो। तर वास्तवमा नेपाल र नेपाली जनताको सर्वोत्तम हितको लागि खुलेका पार्टीहरूले आफ्नो कार्यकर्ता होइन, सबै नेपाल र नेपालीभित्र भएका चाहिँ नि सबै पार्टीलाई चाहिँ नेतृत्व दिएर हामीले सरकार चलाएर लानुपर्छ भन्ने धारणामा हामी जानुपर्ने हो र हामी त्यो अनुसार जानुपर्छ भन्छौँ। अनि त्यसले गर्दाखेरि सरकारमा जानु पनि के त्यही अनुसारको कुरा हुन्छ। र हाम्रो चाहिँ कुरा के छ भनेदेखि, नीति र विचार सबैलाई छोडेर कम्प्रोमाइज गरेर चाहिँ हामी सरकारमा बस्ने अथवा चुनाव जितिन्छ भनेर चाहिँ नि हाम्रो नीति र विचार छोडेर चाहिँ हामी चुनावमा जाँदैनौँ, यो कुरा नि तपाईँले बुझ्नुहोस्। तर यता काङ्ग्रेसको शर्त मानेर तपाईँ सरकारमा आउने र चुनावमा सहभागिता र यति सिट चाहियो भनेर दाबी पनि गरिराख्ने, उता राजतन्त्रलाई भ्युत्याउने र हिन्दू राष्ट्रको कुरा पनि अगाडि सार्ने, यो अलि नमिलेको जस्तो लाग्यो नि त। यो होइन, जनताले हामीलाई मत दिएर ल बनाऊ भनेर मत दिनुहुन्छ भनेदेखि जनता त भगवान भयो नि, निर्वाचन प्रक्रियामा गएर निर्वाचन भइरहेछ त्यसमा नै मत दिने हो त हामीले यही कुरा भनेर त जान्छौँ। ल हामी भन्छौँ तपाईँलाई, यहीँबाट भन्छु म, हामीलाई चाहिँ भोट दिनुहोस्, हामीलाई बहुमत दिनुहोस्, हामी चाहिँ संविधान संशोधन गरेर संवैधानिक राजतन्त्रात्मक व्यवस्थाको स्थापनाको लागि हामी कारवाही गर्छौँ, उठाउँछौँ। तर हामी हात बन्दुक, हातमा बन्दुक लिएर हामी यो तपाईँहरूले दिनुहुन्छ भने, जनताले चाहन्छ भने कसै बाउ केही लाग्छ? राजतन्त्र थियो, 240 वर्षको राजतन्त्र चाहिँ नि, आखिर तपाईँ हामीले पाखा लगायौँ नि त, होइन? जनताले पाखा लगाए भने भोलि गएर राजतन्त्र राख्नलाई चाहिँ जनताले चाह्यो भनेदेखि कसैले छेकेर छेकिन्छ? स्थायी चिज भनेको दुईवटा कुरा मात्र, दुई तिनवटा कुरा मात्र हुन्, सिङ्गो नेपाल, यो नेपाली जनता र यहाँको चाहिँ नि हाम्रो सभ्यता संस्कृति आदि नै हुन्। त्यसो भएको हुँदाखेरि हाम्रो परम्परा संस्कृति र आदि कुरालाई हामीले यथावत लानुपर्छ, हाम्रो यो वैभवलाई चाहिँ कायम राख्नुपर्छ भन्न नै नपाउने भन्ने त होइन। त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यसमा हामीले वा अरूले कसैले केही कुरा गर्नुभन्दा पनि तपाईँले जुन अहिले जुन कुरा सम्भव छ, अब जनताले चाहेमा भन्दाखेरि जनताले कसरी चाहने त्यसको लागि प्रक्रिया अगाडि बढ्नु पर्यो नि। अहिलेको निर्वाचन प्रक्रियामा तपाईँ चाहिँ बहुमत, पूर्ण सिट ल्याउन सक्ने सम्भावना तपाईँकै मुखबाट मैले जान्न चाहेको होइन। अब यसपालि यसरी यसरी जनतालाई ढाँट्ने अथवा तपाईँ मार्फत म के अरे तपाईँको यो टेलिभिजन मार्फत म कतै ढाँट्न चाहन्न। हामी यो पटक हामीलाई त्यो स्थिति छैन, किन भन्दै मन्त्रीज्यूले कति सिट ल्याउने अपेक्षा गर्नुभएको छ? हामी त जति सिट लड्छौँ त्यति सिट जित्न सक्छौँ भनेर हामीले सिट लिने गरे हो, मैले हामीले भन्न खोजेका छौँ। र यसपालि पहिलो कुरा, अहिलेको अवस्था कस्तो हो भने, देशमा ठ्याक्कै ध्रुवीकरण भयो, प्रजातान्त्रिक र कम्युनिस्टको दुईवटा वामपन्थीहरूको जुन ध्रुवीकरण भयो त्यो अर्थमा यो बाध्यात्मक अवस्थामा हामीले कुन चाहिँ बाटो रोज्ने भन्ने कुरामा हामीले चाहिँ नि प्रजातान्त्रिक बाटो रोज्यौँ, किनभने हामी प्रजातन्त्रवादी नै हौँ, हामी ब्यालेटमै विश्वास गर्छौँ, हामी जनताको चाहिँ के अरे त्यो उसमा विश्वास गर्ने भएको हुनाले हामीले चाहिँ नि काङ्ग्रेसमा गयौँ। त्यसो भएको हुनाले अब हामीले सबै ठाउँ हामी चुनावमा उम्मेदवार नपठाउने भएपछि यस वर्ष हामी त्यो कुरा सम्भव छैन। तर हामी बाँच्यौँ भने हाम्रो पार्टीलाई बचाएर राख्नुपर्ने अहिलेको अवस्था परेको छ, त्यो कारणले गर्दाखेरि पार्टीलाई जीवन्त राख्नको लागि अहिले हामीले यो गठबन्धन गऱ्यौँ। एकपटकको निर्वाचनमा जनताले जसरी दिए पनि हामीले चाहिँ त्यसलाई एक्सेप्ट गर्नै पर्छ र हामी जसरी भए पनि हाम्रो यो विचार र सिद्धान्तलाई चाहिँ नि नेपाली जनता कहाँ लाँदै सरकारसँग हाम्रा माग राख्दै जान्नको लागि हामीले चुनावमा यसपालि जाने हौँ। यस वर्ष नै हामीले अब हाम्रो मेजोरिटी आउँछ भन्ने कुरा छैन, यस वर्ष त मेजोरिटी कसको आउनु पर्यो भनेदेखि डेमोक्रेटिक एलायन्सको आउनु पर्यो,
त्यसमा आउनु भयो त्यसमा आएका छौँ त्यसो भएर पहिले त्यो कुरो भएपछि अनि फेरि हाम्रो विचार लिएर हामी फेरि जाने कुरा आफ्नो ठाउँ छ। माताजी अलिकति म विषय परिवर्तन गर्न चाहन्छु गरौँ हाम्रो आवश्यकता हाम्रो जुन दैनिकी छ राजधानीसँग देशका विभिन्न भागका जनता यसमा चाहिँ जोडिएका छन् र ओहोर दोहोर गर्छन् तर राजधानी आउने जुन बाटो छ अत्यन्त खतरनाक र नारायणगढदेखि मुगलिमसम्मको बाटो दुई बजदेखि चाहिँ यो 36 किलोमिटरको बाटोमा मान्छेले शास्ति बेहोर्दै कहिले बन्द हुन्छ कहिले खुल्छ कहिले पहिरो जान्छ र हुँदाहुँदै यो राजविराजबाट काठमाडौँको लागि छुटेको बस अहिले त्रिशुली नदी धादिङको त्यो त्रिशुली नदीमा खस्दाखेरि 31 जनाको मृत्यु भयो 29 जनाको शनाखत भइसकेको छ र 16 जना पौडेर चाहिँ बाँच्न सफल भएका भाग्यमानीहरू जसले चाहिँ त्यो बसको अवस्था चालकले चलाइरहेको मदिरा पान गरेर र दुर्घटनापूर्ण जुन अवस्था त्यहाँ आयो त्यसमा चाहिँ सडक पनि दोषी छन्। तपाईँहरू सरकारमा हुनुहुन्छ वर्षेनी 2000 भन्दा बढी सर्वसाधारणले यो सडक दुर्घटनामा नेपालमा ज्यान गुमाउने गरेको तथ्याङ्क छ। सवारी दुर्घटना ठुलो जन हुँदाखेरि ठुलो जनधनको क्षति पनि भइरहेको छ तर सरकार यसमा एकदम यो ध्यानै नदिएको भनेर जनगुनासो र यात्रुहरूको चाहिँ दुखेसो छ। के भन्नुहुन्छ हजुर? हेर्नुहोस् यो दुःखदायी घटना बेला बखता भइरहेकै छ। तपाईँले भनेको कुरामा असहमत हुने कुरा छैन, भएको कुरा हो। के अरे अब हिजो मात्रै पनि साह्रै नराम्रो दुःखदायी घटना घट्यो, यसको लागि दुःख व्यक्त गर्नुबाहेक मैले के गर्न सक्छु? मृतकहरूको लागि मैले अब उहाँहरूको चाहिँ के अरे चिर शान्तिको लागि कामना गर्नु र दुःखी परिवारहरूप्रति समवेदना बाहेक मैले केही व्यक्त गर्न सक्दिनँ। र जहाँसम्म सरकारको कुरा हो, सरकारको सम्बन्धित निकायहरू लागि परेकै छन्। अझ आवश्यकता पऱ्यो अझ बढी त्यसमा चाहिँ नि खटन पटन हुने कुरा आफ्नो ठाउँ छ। यो दुःखद घटनाहरू बेला बखतमा भएका छन्। अब यो एउटा कुरो चाहिँ नि यति हुँदाहुँदै पनि म के भनौँ भनेदेखि हाम्रो यो भौगोलिक बनावटले गर्दाखेरि हाम्रा यो समस्याहरू आएका छन्। त्यसले गर्दाखेरि अब यो विकल्प तत्काल दिएर सरकारले निचोडमा पुर्याइहाल्न सक्ने अवस्था पनि देखिँदैन। त्यो अवस्था नभएसम्म यो यो यसको चाहिँ सामना गर्दै यो चुनौतीको सामना गर्नु चाहिँ बाध्यता हो। दुःख व्यक्त गर्ने बाहेक अरू केही भन्न सकिन्न भनेर भन्नुभयो सरकारको एउटा जिम्मेवारी। यो भिडबाट खस्नेलाई राम राम भन्ने बाहेक अरू केही भन्न सकिन्न जस्तो उखान चरितार्थ गर्न खोज्नु भयो होइन र? होइन होइन, मैले त्यस्तो भने होइन। हेर्नु सरकारले त्यसको लागि त्यो बाटो बनाउने कसले ढिलाइ गरेको छ, कसले राम्रो बनाउन सकेको छैन, कुन ठाउँमा कति फराकिलो पार्नुपर्छ, कुन ठाउँमा चेक जाँच गर्नुपर्छ, डबल ड्राइभरको व्यवस्था हुनुपर्छ, यस्ता कुरा माथि निगरानी गर्ने तर्फ त ध्यान गएको छैन नि सरकार। होइन होइन, यो नगएको चाहिँ होइन, बिल्कुल गएको छ। यदा कदा कतै लिकेज भएको छ भने त्यसलाई अझ कन्ट्रोल गर्ने कुरा चाहिँ त्यो कुरा हजुरहरूले भनेको कुरामा मनासिब हो। अन्यथा के भनेदेखि ठाउँ ठाउँमा चाहिँ नि ट्राफिकहरूले पुलिसहरूले चेकिङ गर्ने आदि पनि भइरहेकै छ। र अहिले केही वर्षदेखि चाहिँ नि यो प्रहरीहरूको सक्रियता प्रहरीहरूको के अरे इमान्दारीतालाई चाहिँ नि सय नै नपुगे होला कतै एकदा कदा, नत्र पनि साह्रै मेहनतपूर्वक राम्रो गर्नुभएको छ। त्यो कुरोलाई चाहिँ नि के अरे नकार्नु हुँदैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि यो ड्राइभरले ड्राइभरको गल्ती धेरै जस्तो चाहिँ ह्युमेन रङ चाहिँ धेरै जस्तो ठाउँमा देखिन्छ। जस्तो प्लेनको एक्सिडेन्टहरूमा पनि सानो एक्सिडेन्ट गल्तीले ठुलो हुने अब खतरा स्वभाव हुने ड्राइभरहरू पनि अलिकति कस्तो भने म काठमाडौँमा पनि देख्छु एकचोटि ड्राइभरहरूलाई कुनै चिन्तै नहुने के त्यस्तो चाहिँ त्यस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि अब देशको नियम र कानुन फेरि कानुनी राज्यमा यो के अरे कानुनको शासन भएको देशमा अब ठेकदारलाई रातैमा ठेका तोड्न नि सकिँदैन। अनि अब के अरे यसले गल्ती गर्यो भनेर अन द स्पोट त्यसको चाहिँ नि सबै कुराको फैसला त्यहाँ गर्न नि सकिँदैन। त्यसको उचित ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको उचित ढङ्गले उचित कारवाही गर्ने बाहेक अर्को विकल्प छैन। अब त्यसको अब यस्तो बाटो अझ भएन भन्नलाई फास्ट ट्र्याक आदिका परिकल्पना गरेर सरकार अगाडि बढेको छ। सुरुङ मार्गका कुराहरू उठेका छन् तर यो परिकल्पना जब परिकल्पना भएपछि नै अनि बिस्तारै त्यसलाई चाहिँ नि मान्छेले लागू गर्दै लाने कुरा हुने भएको हुनाले अब अहिले फास्ट ट्र्याकको कुरा
लाई तर त्यसलाई बरु जति अगाडि जानुपर्छ त्यो कुराहरू जान सकेन भन्ने कुराहरू चाहिँ गर्नुभयो भने ठिकै भयो, नत्र भने हेर्नुहोस् अब पहिले अहिले एउटै बाटो थियो त्रिभुवन राज पथ थियो एउटै। मन्त्रीजी हामी यो कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ, कन्ट्रोल रुमबाट मैले सङ्केत पाएको छु। मैले यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई हामीले आश्वस्त पारौँ न, म यहाँले मन्त्रीको हैसियतबाट अब चाहिँ सुधारको लागि के कस्तो त्यहाँ चाहिँ सम्भावना यहाँले देख्नुभएको छ र के गर्न सकिन्छ, सरकारमा तपाईँले के कुरा क्याबिनेटभित्र पुर्याइदिनुहुन्छ? म दुईवटा कुरा गर्नु निवेदन गर्छु तपाईँ मार्फत। एउटा कुरो त यो बाटोको बारेमा म भन्छु, अब के ठेक्का लगाउनेदेखि त्यहाँ सबै कुराहरू लागू भएको छन्, अझ त्यसमा के सुधार गर्नुपर्छ त्यसमा चाहिँ नि हाम्रो सम्बन्धित निकायहरूले गर्छन् र म पनि त्यसमा चाहिँ नि के अरे आफ्नो चाहिँ तर्फबाट त्यहाँ चाहिँ एप्रोच गर्नेछु। अब अर्को कुरा, एउटा कुरो तपाईँले अघि भन्नुभयो यो निर्वाचनको कुरामा के अरे यो के अरे टी सर्ट बाँध्न दिएन यताउति गर्नेन त्यहाँ चाहिँ लागू गर्यो भन्नुभयो, तपाईँले एउटा कुरा म निवेदन गरौँ तपाईँ मार्फत, जबसम्म यो नेपालमा निर्वाचन बढी खर्चिलो हुन्छ तबसम्म भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचार नरोकिनु भनेको चाहिँ नि देशमा चाहिँ नि कानुनको शासन बलियो नहुनु हो, त्यसो भएर प्रजातन्त्र चाहिँ फितलो हुन्छ र यस्तैमा जहाँ निर्वाचनमा बढी खर्च हुन्छ त्यति बेलै त्यहीँनेरि चाहिँ नि देशी विदेशीहरूको चलखेल हुने अवस्थाहरू हुन्छ, किनभने खर्चको कारणले अनेक हुनसक्छ। त्यसो भएको हुनाले निर्वाचन चाहिँ खर्चिलो त हुनै हुँदैन, खर्चिलो नहोस् भन्नको लागिले यो के अरे बढी खर्च गरेर नगर भन्नको लागि चाहिँ आचार संहिताहरू लागू गरिएको हुन्छ। त्यो त निर्वाचन आयोगले लागू गरेको छ, गएको तिनवटा जुन स्थानीय तहको सम्पन्न तिन चरणका निर्वाचनले जुन खर्च देखायो जनताका छोराछोरी सामान्य व्यक्तिहरू त निर्वाचन खर्च त्यसरी जुटाउन सक्दैन हो। त्यसै भएको हुँदाखेरि मैले त अझ मसँग सोध्नुहुन्छ भनेदेखि देशमा यदि कम खर्चिलो चुनाव गर्ने हो र पार्टीलाई जिम्मेवार बनाउने हो भने पूर्ण समानुपातिक चाहिँ नि चुनाव हुनुपर्छ, पूर्ण समानुपातिक, किनभने मनी मसल पावर नभइकन चुनाव जान नसकिने हामी स्थानीय चुनावहरू देख्यौँ गऱ्यौँ गरायौँ है। 1,000 रुपियाँ खर्च गर्छु भन्ने मान्छेले 1,00,000 रुपियाँ खर्च गर्न बाध्यता पर्यो। ल मन्त्रीजी, त्यो स्थितिहरूबाट नभएसम्म सुधार गर्नुपर्छ। निर्धारित समय सकिएको मैले सङ्केत पाएको छु, यो समय र संवादको लागि यहाँमा माउन्टेन टेलिभिजनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। ल धन्यवाद, मलाई तपाईँ मार्फत तपाईँको टेलिभिजन मार्फत नेपाली जनता र सबैमा पुग्ने र आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्छु। फेरि पनि म नेपाली जनतालाई आफ्नो कुराहरू इमान्दारीपूर्वक राख्नेछु भन्दै बिदा हुन्छु म पनि, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा समाज कल्याण मन्त्री एवं रातोपाका नेता विक्रम थापा। उहाँले अहिलेको चुनावको सन्दर्भमा उठेका विभिन्न प्रश्नहरू, उहाँको पार्टीभित्रको अवस्था र चुनावलाई कसरी सदुपयोग गर्ने, मितिव्यय कसरी बनाउने, सँगसँगै सडक दुर्घटना जुन बढिरहेको छ न्यूनीकरणका लागि सरकार प्रयत्नशील रहने र त्यसको लागि आफूले क्याबिनेटमा यो केही सुझावहरू राख्ने वचन दिनुभएको छ। यिनै प्रसङ्ग सँगसँगै माउन्टेन टेलिभिजन आजको लागि यहीँ समाप्त गर्न यो कार्यक्रमको अंश यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।